Hello everyone, good morning. So today we are going to talk about Mendel's laws of inheritance. So the objectives for today's lecture would be to discuss 7 morphological traits of pea plant that Mendel studied and reasons for taking garden pea in Mendel's studies. And then we will go to study about monohybrid cross and then to dihybrid cross. And from these studies, we will study the laws of inheritance proposed by Mendel. And finally, we will conclude today's lecture with importance of Mendelism. So here, let's begin with Mendel's laws of inheritance. So Gregor John Mendel, like चाहिँ हामी फादर अफ क्लासिकल जेनेटिक्स सिम्पली फादर अफ जेनेटिक्स पनि भनेर भन्ने गर्छौँ र उसले केराउको बिरुवामा उसले चाहिँ थुप्रै अनुसन्धान गरेर उसले पत्ता के लगायो भने जिन्सहरू पेयर्समा हुन्छन् we call them alleles अनि तिनीहरू चाहिँ एउटा डिस्टिंक्ट युनिटमा आफ्नो प्यारेन्ट्सबाट आफ्नो अफस्प्रिङमा चाहिँ इनहेरिट हुन्छन् सो द्याट मिन्स एउटा प्यारेन्टबाट एउटा एलिल र अर्को प्यारेन्टबाट अर्को एलिल गरेर हरेक अफस्प्रिङको सेल्स भित्र रहेका होमोलोगस क्रोमोसोम्समा एउटै जिनका दुईटा एलिल्सहरू हुन्छन् सो उसले अर्को भनेको उसले चाहिँ 7वटा फरक फरक ट्रेट्सहरू मर्फोलोजिकल देखिने ट्रेट्सहरू केराउको बिरुवामा स्टडी गरेको थियो तिनीहरूको इनहेरिटेन्स र ती ट्रेट्सहरू यो चित्रमा देखाइएको छ सो उसले स्टडी गरेको सीड शेपमा डोमिनेन्ट क्यारेक्टर चाहिँ राउन्ड हो भने सो प्लिज रिमेम्बर दिस एज वेल किनभने हामी यिनीहरू चाहिँ स्पेसली राउन्ड र रिङ्कल्ड त्यस्तै गरेर we will also look at stem length, tall or long and short or dwarf. So seed shape ma round and wrinkled, these are the recessive characters and these are the dominant characters. Similarly for seed color, yellow is the dominant character and green is the recessive character. For seed coat color, colored is the dominant character and white is the recessive character. And similarly for pod shape, inflated the dominant character and constricted is the recessive character. And pod color ko लागि चाहिँ हरियो अथवा green is the dominant character whereas recessive character is yellow. And for flower position, axial is the dominant character whereas terminal is the recessive character. And stem length, if it is long or tall, then that is dominant character, and if it is short or dwarf, then it is recessive character. So you might wonder why Mendel selected pea plant for each study. अब मेन्डलले चाहिँ यो गार्डन पी अथवा पाइसम स्याटिगम सेलेक्ट गर्नुको कारण भनेको सो शुड बी इटालिक एउटा भनेको यो पी प्लान्टमा धेरै किसिमका क्यारेक्टर्सहरू छन् अथवा भेराइटिजहरू छन् जुन चाहिँ मजाले वेल डिफाइन्ड छन् जस्तो यिनीहरू पनि क्यारेक्टर्सहरू हुन् अब यति मात्रै हैन अरु धेरै पनि छन् तर मेन्डलले चाहिँ मेनली 7वटा क्यारेक्टर्सहरू स्टडी गरेको थियो अर्को भनेको यो पीको फ्लावर सो आई थिंक यू हैव अलरेडी लर्न्ड फ्रम योर क्लास 11 एक्सपेरिमेन्ट एज वेल यिनीहरू चाहिँ बाइसेक्सुअल छ र यिनीहरूको कोरोलाले एन्ड्रोसियम र गाइनेसियमलाई भित्रपट्टि बेरेको छ अथवा छोपेको छ सो द्याट मिन्स दिज आर क्लोज फ्लावर्स अनि यसमा चाहिँ यिनीहरू त्यही भएर नर्मल्ली यिनीहरू चाहिँ सेल्फ पोलिनेसन हुने गर्छ किन अब हामीले सो it is not necessary to enclose a flower with plastic bag or something like that self pollination तर cross pollination गर्नु पर्यो भने then it is also easier to do by our hand researchers hand हैन हातले म्यानुअली पनि क्रस पोलिनेट गराउन सकिन्छ अर्को भनेको यसलाई थोरै सानो ठाउँमा पनि मजाले हुर्काउन सकिन्छ र यसको एकदमै छोटो लाइफ स्प्यान भएको कारणले गर्दा एउटै ग्रोइङ सिजनमा पनि धेरै सन्ततिहरू हामीले केराउको बिरुवाको उत्पत्ति गराउन सक्छौं so that we can look at the inheritance of each of the characters under study र हाइब्रिड pea plants जुन आउँछ त्यो पनि फर्टाइल छ that means it can also produce viable offspring. Okay, so now let's begin with Mendel's monohybrid cross. अब यो दुईटा छ एउटा मोनोहाइब्रिड क्रस र अर्को चाहिँ डाइहाइब्रिड क्रस सो मोनोहाइब्रिड क्रस भनेको अघि हामीले माथिका जति पनि क्यारेक्टर भन्यौ यदि कुनै एउटा मात्रै क्यारेक्टरलाई लिएर स्टडी गरेछौं तिनीहरुको इनहेरिटेन्स भने देन दैट इज व्हाट इज monohybrid cross. If we take two characters under study at a time
then that is known as dihybrid cross. We will come to dihybrid cross later, but let's first begin with monohybrid cross. So monohybrid cross भनेको दुईटा होमोजाइगस प्यारेन्टल प्लान्ट्स जसमा एउटा मात्रै क्यारेक्टर, सो दिस इज व्हाट इज भेरी इम्पोर्टेन्ट, जसमा एउटै मात्रै क्यारेक्टरमा चाहिँ डिफर छ, अरु सबै क्यारेक्टर सेम छ भने then we call it monohybrid cross. So let me explain it to you from here. अब यदि स्टिम लेन्थको यो क्यारेक्टर मात्रै फरक पार्ने भने माथिका अरु सबै क्यारेक्टर र अरु पनि क्यारेक्टरहरु सबै एउटै हुनु पर्यो, यसमा मात्रै फरक हुनु पर्यो. And then if we study the तिनीहरुको चाहिँ यदि हामीले तिनीहरुको ती बिरुवाहरुको ती होमोजाइगस प्यारेन्टल प्लान्ट्स क्रस गरेर हेर्यौं भने जसमा एउटा मात्रै क्यारेक्टर डिफर छ भने त्यसलाई चाहिँ हामी मोनोहाइब्रिड क्रस भनेर भन्छौं. अब मेन्डलले आफ्नो मोनोहाइब्रिड क्रसमा के गरेको थियो भने टल प्लान्ट, प्योर टल प्लान्ट. सो दिस टल प्लान्ट एन्ड प्योर टल प्लान्ट मिन्स द डिफरेन्ट. सो दिस टल यो क्यापिटलमा लेखेको चाहिँ डोमिनेन्ट क्यारेक्टर हो एन्ड रिसेसिभ क्यारेक्टर इज अलवेज रिटन इन स्मल लेटर. सो यहाँनेर प्योर टल प्लान्ट भन्नाले यो चाहिँ होमोजाइगस डोमिनेन्ट अथवा वी शुड से यसमा चाहिँ होमोजाइगस टल प्लान्ट भन्न पनि मिल्छ. सो दिस इज व्हाट इज होमोजाइगस, दुईटै एलिल्स एउटै छ. यदि यसलाई प्योर ड्वार्फ प्लान्ट जसमा दुईटै एलिल्स रिसेसिभ एलिल्स हो भने देन मेन्डलले चाहिँ दुईटालाई आफ्नो मोनोहाइब्रिड क्रसमा क्रस गराएको थियो. अब यसबाट आउने F1 जेनेरेसन, सो दिस इज F1 जेनेरेसन, यसका ग्यामेट्स जति जम्मै यो टी क्यापिटल टी बाट ग्यामेट्सहरु हुने भयो भने यतापट्टि ड्वार्फ प्योर ड्वार्फ प्लान्टको चाहिँ ग्यामेट्सहरु स्मल टी बाट ग्यामेट्सहरु आउने भयो. सो यसले दुईटा ग्यामेट दिन सक्छ, देयर इज अल्सो अनदर क्यापिटल टी हियर, अनि यसले पनि दुईटा ग्यामेट दिन सक्छ, यस्तै अर्को ग्यामेट यता पनि छ र वाट एभर इट इज. अब यो दुईटै एउटै भएपछि सबै F1 जेनेरेसनमा आउने चाहिँ सबै हाइब्रिड हुन्छन् र यिनीहरु टल हुन्छन् किनभने we will have TT, so one is capital T and another is small t. So one is dominant character and another is recessive character. र dominant gene को feature के हो भने whenever in a heterozygote like this one, this is also heterozygote because the alleles are different. यदि यस्तो छ भने dominant gene जुन हो त्यसले आफ्नो क्यारेक्टर एक्सप्रेस गर्छ. So dominant gene here is capital T and it will express its character, that is tallness. भनेपछि यसले बिरुवालाई अग्लो बनाउने भयो. So when अब यसमा चाहिँ हामीले यसरी प्योर टल प्लान्टलाई प्योर ड्वार्फ प्लान्टसित क्रस गराउँदाखेरि सबै हाइब्रिड टल प्लान्ट्सहरु टीटी चाहिँ प्रोड्युस भएका थिए F1 जेनेरेसनमा. अब यिनै F1 जेनेरेसनलाई नै एक आपसमा सेल्फ पोलिनेट हुन दियौं भने, सो अब एउटै बिरुवा भित्र, सो वी हैव द दुईटैमा टीटी छ, यदि सो सेल्फ पोलिनेसन इज क्वाइट इजी हियर. अब यदि तिनीहरुलाई सेल्फ पोलिनेट गर्न दियौं भने देन त्यसपछाडीको F2 जेनेरेसनमा टल पनि र ड्वार्फ प्लान्ट्स पनि आउँछन् and then that ratio will be 3:1. So 3:1 भन्नाले तीनटा टल र एउटा ड्वार्फ हो. So let's look at it here in this diagram. So अब यहाँनेर यो हाइब्रिड टलको टीटी छ, यदि सेल्फ पोलिनेट गर्न दियौं भने then female will have its gametes capital T and small t. Similarly, male will have its gametes capital T and small t, and these will be the genotype of the F2 generations. So this can also be represented in the checkerboard or Punnett square. So we will have these genotypes and phenotypes. So genotype ko kura gardakheri we have three different genotypes. So this is homozygous dominant, homozygous recessive, and we also have heterozygous here. So in phenotype we have only two phenotypes. So these किनभने यहाँ चाहिँ यो capital T चाहिँ dominant भएको भएर now it will also express tallness as its character. So these all three are tall and this is tall. So remember the genotypic ratio is 1:2:1. So that is homozygous dominant is to heterozygote is to homozygous recessive. The ratio is 1:2:1. But the phenotypic ratio, phenotype भनेको चाहिँ जे एक्सप्रेस हुन्छ अथवा जुन क्यारेक्टर देखिन्छ अब्जर्भेबल क्यारेक्टर हो. सो अब्जर्भेबल क्यारेक्टर चाहिँ यतिकै बाहिरबाट हेर्दा यी तीनटै बिरुवा चाहिँ अग्ला देखिन्छन्. सो 3 is tall and यो चाहिँ
होचो देखिन्छ. So that is God. So the phenotypic ratio would become 3:1. So this is what is now mentioned here. The genotypic ratio is 1:2:1, where homozygous tall is 1, heterozygous tall is 2, and the number of homozygous dwarf is 1. Okay, so the phenotypic ratio is just 3:1. Okay, so this is what is Mendel's monohybrid cross mean. अब यो मोनोहाइब्रिड क्रसबाट मेन्डलले केही कन्क्लुजनहरु डिराइभ गरेको छ. जस्तो पहिलो छ, सबै बिरुवाहरुमा दुईटा जेनेटिक फ्याक्टर्सहरु हुन्छन् अथवा एलिल्सहरु हुन्छन् र तिनले सर्टेन क्यारेक्टरलाई कोड गर्छ. जस्तो टलनेस एन्ड ड्वार्फनेस फर प्लान्ट हाइट आर कोडेड हैन. तिनीहरु चाहिँ अब एउटा कुनै बिरुवामा कि दुईटै टलनेसका एलिल्स होला अथवा दुईटा ड्वार्फनेसका होला, अथवा यदि प्यारेन्टल प्लान्ट्स हामीले दुईटा चाहिँ गरेका छौं र F1 हाइब्रिड बनाएका छौं भने यसमा एउटा क्यापिटल T that will code for tall character and another it will code for dwarf character in pea plant. अर्को भनेको हरेक प्यारेन्टबाट एउटा जेनेटिक फ्याक्टर अथवा एलिल आउने. यदि दुईटैबाट एउटै खाले एलिल आयो भने then we call that यो जुन अफस्प्रिङ छ that will be homozygous for that allele. यदि छुट्टा छुट्टै एलिल आएको छ भने then it will be a heterozygous. अब यो दुईटा एलिल्स प्यारेन्टबाट कुन आउँछ त नि ठ्याक्कै भन्ने कुरा हामीले यतिकै भन्न सक्दैनौं because that happens randomly. र दुईटा एलिल्स प्यारेन्ट प्लान्टमा पनि अथवा हरेक प्यारेन्ट प्लान्टमा ग्यामेट फर्मेसनका बेला प्यारेन्टमा पनि भएका दुईटा ग्यामेटहरु दुईटा एलिल्सहरु दुईटा ग्यामेटमा छुट्टा छुट्टै जान्छ. एउटा एलिल एउटा ग्यामेटमा जान्छ. सो अब यो डोमिनेन्ट र रिसेसिभ एलिल्स यदि सँगसँगै छन् भने रिसेसिभ एलिलको गुण चाहिँ देखिदैन, डोमिनेन्टको मात्रै देखिन्छ. द्याट्स व्हाई दिस प्लान्ट हेटेरोजाइगोट. अब यसमा डोमिनेन्ट पनि छ, रिसेसिभ एलिल पनि छ. सो इट विल एपियर टल नट टल, किनभने डोमिनेन्ट र रिसेसिभ जिन्स अथवा एलिल्स एकै ठाउँमा छ भने रिसेसिभ एलिल्स अथवा यहाँनेर यो स्मल टी that codes for dwarfness will be suppressed and therefore the plant would appear tall. अब यो प्लान्टको चाहिँ एलिल्सहरु सेपरेट हुने बेलामा प्यारेन्ट प्लान्टको अथवा मेबी इन F2 अब F1 हाइब्रिड विथ एक्टिभ प्यारेन्ट्स, त्यस्तो बेलामा तिनीहरुको ग्यामेट्समा चाहिँ एलिल्स सेपरेट हुने बेलामा that will separate with equal probability. मानौ एउटाबाट दुईटा बनेको छन् भने एउटामा एउटा एलिल जान्छ, अर्कोमा अर्को एलिल जान्छ. सो द्याट्स व्हाट इज इक्वल प्रोबेबिलिटी. अब हुन्छ ठ्याक्कै यही दुईटा मात्रै ग्यामेट बन्ने भन्ने चाहिँ 10 वटा बन्यो भने 5 वटा एक थरीको एलिल भएको ग्यामेट र 5 वटा अर्को थरीको. सो डोन्ट गेट कन्फ्युज. हामी चाहिँ यहाँनेर जति पनि यहाँ देखाइरहेका छौं, सो वी जस्ट युज द रिप्रेजेन्टेसन. जस्तै यो रेलाई क्रस गराइएको छ भने यसको एलिल चाहिँ यस्ता टी 5 वटा बन्ला, 10 वटा बन्ला, 1000 वटा बन्ला. यो 5 वटा बन्छ भने यो पनि 5 वटा बन्छ. अनि यसमा यो 5 वटा बन्छ भने यो पनि 5 वटा, यो 1000 बन्छ भने यो 1000. So we are talking about probability here. Okay, so now let's move to dihybrid cross. अब के थियो भने अघि नै मैले यसको बारेमा अलिकति थोरै भनिसके. यहाँनेर मोनोहाइब्रिडमा हामीले कुनै एउटा मात्रै क्यारेक्टर अब यो मैले अघि प्रेजेन्ट गरेको एक्जाम्पलमा हामीले स्टिमुलेन्टको टल र ड्वार्फको कुरा गर्यौं. अब इन dihybrid cross हामी कुनै लेट्स सपोज अब we can use seed shape and seed color. अब यो दुईटा चाहिँ दुईटा क्यारेक्टर एकैचोटी स्टडी गर्न सक्छौं provided all other characters are constant. अरु सबै एउटै छन् र यी दुईटा क्यारेक्टरमा मात्रै हामीले कन्ट्रास्टिङ क्यारेक्टर्स भएका चाहिँ हामीले स्टडी गर्छौं भने then we call that dihybrid cross. So in short, the cross between two homozygous parent plants. Again, homozygous parent plant भन्नाले के त भन्दाखेरि फर एक्जाम्पल हियर अब यो चाहिँ यहाँ प्योर येलो एन्ड राउन्ड सीडेड पी प्लान्ट चाहिँ यो एउटा होमोजाइगस प्यारेन्ट. सो दिस इज बोथ आर डोमिनेन्ट एलिल्स हियर, अनि यो चाहिँ दुईटै एलिल्स दे आर होमोजाइगस. सो यो Y ले चाहिँ यसले चाहिँ कलर कोड गर्छ. सो इट विल कोड फर येलो कलर. अनि यसले चाहिँ सीडको राउन्डनेस कोड गर्छ. राउन्डनेस इज अनदर क्यारेक्टर. सो यो दुईटै एलिल्स एउटै छ, यो दुईटै एलिल्स एउटै छ. So हामी चाहिँ so this is one pair and this is another pair. So it will be two pairs of the contrasting character. अब यसमा के छ, यो राउन्ड
यो राउन्ड येल्लो राउन्ड सिड हो भने नाउ अनदर इज दिस इज ग्रीन एन्ड रिङ्कल। अब यसमा पनि के छ त भन्दा यो पनि होमोजाइगस नै हो, बट दिस इज होमोजाइगस रिसेसिभ क्यारेक्टर्स। अनि हामी यहाँनिर के गरेछौँ भने यसमा फेरि एउटा क्यारेक्टर भनेको चाहिँ फेरि कलर हो। इन दिस केस इट विल बी ग्रीन बिकज इट इज होमोजाइगस रिसेसिभ। अब यसमा चाहिँ यो पनि फेरि होमोजाइगस रिसेसिभ हो, and this will code for another character, that is what is wrinkle in this case. Okay, so the cross between two homozygous parent plants. So I think you got the concept with what homozygous parent plants mean. अब यसमा चाहिँ दुईटा क्यारेक्टर्सहरु, दुईटा कन्ट्रास्टिङ क्यारेक्टरका पेयर्सहरु एकैचोटी हामी स्टडी गर्छौं अथवा तिनीहरुलाई क्रस गर्छौं भने then we call that dihybrid cross. अब यो दुईटा पेयर कन्ट्रास्टिङ क्यारेक्टरमा मात्रै डिफर भएका दुईटा होमोजाइगस प्यारेन्ट प्लान्टलाई क्रस गर्दाखेरि त्यसको इनहेरिटेन्स प्याटर्न कस्तो हुन्छ, द्याट इज फलोड इन डायहाइब्रिड क्रस। सो फर हिज एक्सपेरिमेन्ट मेन्डल टु उसले चाहिँ के गर्यो भने दुईटा कन्ट्रास्टिङ क्यारेक्टर्स डिफर भएको चाहिँ लिएको थियो। अब एउटा वान सच इक्जाम्पल इज उसले चाहिँ प्योर येल्लो एन्ड राउन्ड सिडेड पी प्लान्टलाई, सो रिप्रेजेन्टेड बाइ दिस जिनोटाइप, उसले चाहिँ अर्को चाहिँ प्योर ग्रीन एन्ड रिङ्कल सिडेड प्लान्ट, सो रिप्रेजेन्टेड बाइ दिस जिनोटाइप, यिनीहरूलाई चाहिँ उसले क्रस गरेको थियो। नाउ अब यो डबल डोमिनेन्ट येल्लो एन्ड राउन्ड सिडेड प्लान्टको ग्यामेट YR हुने भयो भने यसको ग्यामेट के हुने भयो, नाउ सो यु नो द्याट द नम्बर अफ क्रोमोसोम्स इन ग्यामेट्स विल बी रिड्युस टु हाफ। अब यहाँ मानौ यसमा यति छ भने नाउ यसको यो दुईटा एलिज मध्ये ग्यामेटमा एउटा एलिल आउँछ, यो दुईटा मध्ये एउटा आउँछ, एन्ड द्याट्स व्हाट इज ह्यापनिङ हियर। Okay, so when these gametes, about gametes भन्नाले एउटा यो from homozygous dominant plant and from homozygous recessive plant we have this gamete here. So when these gametes they are allowed for cross fertilization and they like cross fertilization गरायौं भने अब then because these are both homozygous parental plants then we will get F1 generation. र F1 generation मा हामी चाहिँ seeds कस्तो पाउँछौं त भन्दा yellow and round phenotype. So that will be similar to this phenotype, but the genotype will be different. And अब यसमा चाहिँ parent को phenotype चाहिँ एउटै छ तर genotype चाहिँ अब यो सबै dominant यसरी चाहिँ हुँदैन. So it is not homozygous dominant alleles. Instead we have this hybrid, and these are called hybrid plants. So these are simply F1 hybrid. अब फेरि यो F1 हाइब्रिड को पनि त फेरि ग्यामेटोज यिनीहरुले प्यारेन्ट को रूपमा बिहेभ गर्ने बेलामा, सो दिस F1 हाइब्रिड प्लान्ट्स यिनीहरुले पनि ग्यामेटोजेनेसिस को बेलामा यिनीहरुका एलिल्सहरु जति छन्, सो दिस इज वन एलिल अनदर एलिल, सो दिस कोड फर अ सर्टेन क्यारेक्टर, सो दिस आर डिफरेंट एलिल्स, two एलिल्स कोडिङ फर अ क्यारेक्टर, सो कोडिङ फर अ डिफरेंट फर्म्स अफ क्यारेक्टर, सो that's what meant by एलिल्स. So अब यो F1 हाइब्रिड को ग्यामेटोजेनेसिस हुने बेलामा अब यी एलिल्सहरु फेरि इन्डिपेन्डेन्टली छुट्टिन्छन्, and then they will produce 4 types of gametes. So one will be YR, so एउटा यो हुन सक्छ, एउटा यो हुन सक्छ, एउटा यो हुन सक्छ, एउटा यो हुन सक्छ, so this is what is this one. अर्को चाहिँ यो that can be this one Y and this, so this is what is we will get, and एउटा चाहिँ यसमा यो हुन सक्छ र यो हुन सक्छ, then we will get this. So there are 4 types of gametes during the gametogenesis of F1 hybrid plants. So now, so up till now we are up to here. अब जस्तो यहाँनेर हामीले प्यारेन्टल के लियौ भने डबल डोमिनेन्ट क्यारेक्टर, प्यारेन्टल होमोजाइगस or डबल डोमिनेन्ट क्यारेक्टर फर येल्लो राउन्ड. अब यो चाहिँ प्यारेन्टको जिनोटाइप हो. अगेन ग्रीन रिङ्कल, सोनिया यो ग्रीन छ अनि यो रिङ्कल भएको भएर यसमा चाहिँ बीचमा भित्रपट्टि जस्तो फर एक्जाम्पल हियर यसलाई चाहिँ यो रिङ्कल्ड शेप चाहिँ बनाउनु खोजेको हो. सो दिस इज अगेन होमोजाइगस रिसेसिभ प्यारेन्टल प्लान्ट. अब यसमा चाहिँ यो ग्रीन रिङ्कल यसको ग्यामेट चाहिँ यो बन्ने भयो, अनि सिमिलरली हियर वी विल हैव दिस ग्यामेट, एन्ड ड्युरिङ अब यसलाई चाहिँ हामीले क्रस फर्टिलाइजेसन गर्दाखेरि देन वी विल गेट दिस हाइब्रिड इन दिस इज द जिनोटाइप अफ F1 हाइब्रिड. अब यसको ग्यामेटोजेनेसिस को बेलामा, so these 4 different types of gametes can be this checkerboard represents for this. अब यिनीहरु सबैबाट बन्ने ग्यामेट एउटै हो, that's why we follow
only 1 year now. Okay, so now when these F1 plants with this genotype, अब यिनीहरुलाई हामीले यदि सेल्फ फर्टिलाइज गरौँ, सो अब यो चाहिँ एउटा मेलको ग्यामेट्सहरु भयो, फिमेलको ग्यामेट्स भयो, all will be the same. So these are all placed across the horizontal lines and vertical lines. And then अब यी ग्यामेट्सहरु randomly unite गर्छन्, and then मेन्डलले चाहिँ के गरे त भन्दाखेरि if you look at from here, उले चाहिँ अब यहाँनेर 4 थरीका फिनोटाइप्स भएका प्लान्टका अफस्प्रिङहरु पायो. सो अब यहाँनेर F2 अब यो भनेको these are F2 generation. And अब यसमा चाहिँ अगाडि नभएका, सो यहाँ येलो राउन्ड छ, यहाँनेर चाहिँ येलो राउन्ड, ग्रीन रिंकल छ. Now we will have different यो देखि बाहेकका पनि अरु फिनोटाइप छ. So the phenotypic ratio was 9:3:3:1. So 9 is yellow round, 3 is yellow wrinkle, and green round are 3 and green wrinkle are 1. So I can show you from here. So these are yellow round, 1, 2, 3, 4, 5, 6, 7. Let me do it again. 1, 2, 3, 4, 5, 6, 7, 8, 9. So these are yellow round, and yellow wrinkled are 1, 2, and 3. And green and round are 1, 2, 3, and green and wrinkled are 1. So we have total 16 offspring, and out of the phenotypic ratio is 9:3:3:1. However, the genotypic ratio will be 1:2:1:2:4:2:1:2:1. So you have to check it here. So for example, अब यसमा चाहिँ यो सबै YYRR यस्तो भएको यो एउटा मात्रै छ, यस्तो भएको नि यो एउटा मात्रै छ. And then if you look at it here, so YYRR, so यहाँ एउटा छ, and then again YYRR यहाँनेर आफ्नो छ. So यो चाहिँ दुईटा भयो, and then you can check for other genotypes as well, and finally you will find this ratio. Okay, so now अब मेन्डलले के गर्यो भने मेन्डलको डाइहाइब्रिड क्रस, मोनोहाइब्रिड क्रस, त्यसको बेसिसमा उनले चाहिँ तीनटा लजहरु पोस्टुलेट गरेको छ. So we call these laws Mendel's laws of inheritance. अब पहिलो छ law of dominance and recessive. अब यसले के भन्छ भने हेटेरोजाइगस प्लान्टमा दुईटा एलिल्सहरु हुन्छन् अथवा दुईटा एलिलोमर्फिक पेयर्सहरु हुन्छन्. And then त्यो मध्ये एउटाले चाहिँ आफ्नो क्यारेक्टर देखाउँछ भने अर्कोको क्यारेक्टर सप्रेस हुन्छ. जसको क्यारेक्टर देखिन्छ द्याट इज डोमिनेन्ट, जसको क्यारेक्टर सप्रेस हुन्छ द्याट इज रिसेसिभ. अब अघि नै हामीले हेर्यौं यो क्यापिटल टी स्मल टी अथवा F1 हाइब्रिडमा मेन्डलको अघि हामीले हेरेको मोनोहाइब्रिडको एक्जाम्पलमा, सो इन हेटेरोजाइगोट विथ क्यापिटल टी एन्ड स्मल टी जिनोटाइप, अब यसमा के हुन्छ त भन्दा त्यो बिरुवा चाहिँ टल किन भयो भने टल चाहिँ डोमिनेन्ट क्यारेक्टर थियो, त्यो एक्सप्रेस्ड भयो. अब डार्कनेस चाहिँ सप्रेस्ड भयो किनभने त्यो चाहिँ रिसेसिभ क्यारेक्टर थियो. सो दिस इज व्हाट इज included in the law of dominance and recessive. अर्को छ law of segregation अथवा law of purity of gametes. अब हामीले के हेर्यौं भने F1 हाइब्रिडमा दुईटै प्यारेन्टल प्लान्ट्स एउटा चाहिँ होमोजाइगस डोमिनेन्ट थियो, अर्को होमोजाइगस रिसेसिभ थियो. तर F1 हाइब्रिडमा दुईटै डोमिनेन्ट र रिसेसिभ एलिल्सहरु चाहिँ आका थिए, तर उनले चाहिँ डोमिनेन्ट क्यारेक्टर मात्र देखाएको छ. अब यो लॉ अफ सेग्रिगेसनले के भन्छ भने दुईटा एलिल्सहरु हेटेरोजाइगोट अथवा F1 हाइब्रिडमा सँगसँगै हुन्छन्, तर सँगसँगै हुन्छन् मतलब तिनीहरु चाहिँ मिक्स म्याक्स भएर बसेका चाहिँ हुँदैनन् र उनीहरुको फेरि ग्यामेट फर्मेसनको बेलामा तिनीहरु चाहिँ सेपरेट हुन्छन् र सेपरेट हुँदा इक्वल प्रोपोर्सन आउँछ. सो दैट मीन्स यदि डोमिनेन्ट एलिल चाहिँ 5 वटामा हुन्छ भने अर्को पनि 5 वटामा हुन्छ. सो 5 वटा ग्यामेट हुन्छ. सो दैट इज व्हाट इज इक्वल प्रोपोर्सन्स मीन. एन्ड वी कॉल दिस लॉ अफ प्युरिटी अफ ग्यामेट्स. यसलाई चाहिँ हामी प्युरिटी अफ ग्यामेट्स भनेर भन्छौं, also known as law of segregation. So let me provide you here with an example. अब यो टलनेस टी र डार्कनेस टी यदि दुईटा कन्ट्रास्टिङ क्यारेक्टर्सहरु हुन् हेटेरोजाइगोट पी प्लान्टमा भएका भने अब यिनीहरुको यी क्यारेक्टरहरु मिक्स भएर बसेका चाहिँ हुँदैनन् र ग्यामेट फर्मेसनको बेलामा यो टलनेस र डार्कनेस एलिल्सहरु बराबर प्रोपोर्सनमा सेपरेट हुन्छन् ती F1 हाइब्रिडबाट बन्ने ग्यामेट्सहरु. So that is what is meant by law of segregation or law of purity of gametes. So now the third law is law of independent assortment. र यसले के भन्छ भने अब डिफरेन्ट क्यारेक्टर्सका लागि भएका जिन्सहरु
जुन डिफ्रेन्ट पेयर्स अफ क्रोमोसोम्समा हुन्छन्। सो लेट मी टेल यु हियर, अब यो चाहिँ अहिले थाहा छ हामीलाई, जति पनि हामीले माथिका 7वटा कन्ट्रास्टिङ क्यारेक्टरका पेयर भन्यौँ, मेन्डल पी प्लान्टका 4वटा छुट्टा छुट्टै क्रोमोसोममा तिनीहरू लोकेट भएका छन्। अब यिनीहरू के हुन्छ त भन्दा यिनीहरू चाहिँ एक आपसमा इन्डिपेन्डेन्टली ग्यामेट फर्मेसनको बेलामा सेग्रिगेट गर्छन् र यदि ती दुईटा कुनै ट्रेड्सका पेयरलाई हामीले फलो गर्दै गयौँ एउटै क्रसमा भने तिनीहरू इन्डिपेन्डेन्टली छुट्टिएको अथवा एसोर्ट भएको हामी पाउँछौँ। सो फर इक्जाम्पल इन मेन्डल्स डाइहाइब्रिड क्रस, हामीले अघि नै हेरिसक्यौँ डाइहाइब्रिड क्रसमा यो F1 मा हामीसित यस्तो जिनोटाइप थियो र यसको फिनोटाइप चाहिँ येल्लो राउन्ड सिडेड प्लान्ट हो। अब यसको ग्यामेट फर्मेसनको बेलामा यसले चाहिँ 4वटा छुट्टा छुट्टै यसले चाहिँ ग्यामेट्सहरू बनाएको थियो। सो दिज आर YR YR दिस वान। अब यहाँनिर के भएको थियो भने अगेन यो ठुलो Y र यो ठुलो R, दिज एलिल्स डोमिनेन्ट एलिल्स एकै ठाउँमा हुनुपर्छ भन्ने छैन, यहाँ छ अर्कोतिर छैन। सो दिस इज हाउ दिज एलिल्स आर इन्डिपेन्डेन्टली एक आफू चाहिँ ग्यामेट फर्मेसनको दौरान यदि छुट्टा छुट्टै हुन् भने दे विल सेपरेट। इट इज अब एउटै क्यारेक्टर कोड गर्ने एलिल्सहरू चाहिँ छुट्टिन्छन् नै, किनभने वी डोन्ट फाइन्ड दिस क्यापिटल R एन्ड स्मल r टुगेदर or capital Y and small y together, किनभने ग्यामेट फर्मेसनको बेलामा एउटै क्यारेक्टरका अथवा एउटै क्यारेक्टर कोड गर्ने एलिल चाहिँ दे हेभ टु सेपरेट है। तर उनीहरूले इन डुइङ चाहिँ तिनीहरूले चाहिँ अर्को कुनै क्यारेक्टर कोड गर्ने एलिलसित कतातिर जान्छ भन्ने कुरा चाहिँ इट ह्यापन्स र्यान्डमली इन्डिपेन्डेन्टली हुन्छ। So we have 4 different types of gametes हैन, हामीले त्यही भएर चाहिँ यिनीहरू यसरी आएको। बट we will study about linkage later on। अब लिङ्केजमा के हुन्छ भने लिङ्क जिन्सहरू चाहिँ एकदमै नजिक अथवा इन केस अफ कम्प्लिट लिङ्केज लिङ्क जिन्सहरू चाहिँ सँगसँगै पास हुन्छ, and this is not what this law does not apply here। Okay, so now let's look at this dihybrid plus। So these are yellow round, that is homozygous dominant plant. This is parent. This is also parent. Homozygous recessive with green wrinkle phenotype. And in F1 we will obtain all phenotype yellow round, but this is the genotype. Now during gametogenesis, 4 types of gametes are formed by these F1 hybrids। अब यदि हामीले तिनीहरूलाई self pollination गरायौँ भने now so we will get these different phenotypes। अब यहाँनिर हेर्दाखेरि चाहिँ यी सबै एलिल्सहरू दे आर अब कन्ट्रास्टिङ एलिल्सका है। अब भनेको यो एउटा पेयर हो, यो एउटा पेयर हो, यिनीहरू चाहिँ एक आपसमा एकदम इन्डिपेन्डेन्टली एसोर्ट भएको भएर वी फाइन्ड सो मेनी डिफ्रेन्ट फिनोटाइप्स है। सुरुमा जम्मा 2टा फिनोटाइप थियो इन F1 हाइब्रिड, र प्यारेन्टमा पनि 2टा थियो, F1 मा एउटै थियो सबैमा, त्यहाँसम्म F1 सम्म आइपुग्दा प्यारेन्टसम्मको जोड्दाखेरि जम्मा 2टा फिनोटाइप थियो, तर पछाडि इन्डिपेन्डेन्ट एसोर्टमेन्टको कारणले गर्दाखेरि now we have 2 more characters increase, जस्तै एउटा ग्रीन राउन्ड अर्को येल्लो राउन्ड, and this happened because of law of independent assortment। Okay, so now let's move to importance of Mendelism। Mendelism बाट हामीलाई चाहिँ डोमिनेन्ट र रिसेसिभ क्यारेक्टर कुन हो भनेर पत्ता लगाउन सहयोग गर्छ, अनि हामीले क्रसहरू बनाएर हाइब्रिड प्लान्टको डिजायर्ड क्यारेक्टर भएको हाइब्रिड प्लान्ट्स बनाउन सक्छौँ। सो वी क्यान चुज द प्यारेन्ट्स। अनि हामीलाई युजफुल प्लान्ट्सहरूलाई हामीले हाम्रो यही मेन्डलको लजहरूको नलेजबाट पनि अलिकति इम्प्रुभ गर्न सक्छौँ। र यो जिनोटाइप र फिनोटाइप अब पछाडिका जेनेरेसनहरूमा कस्तो आउन सक्छ भन्ने कुरा हामी क्रस नै नगरिकन, तीका प्लान्ट्सहरूलाई क्रस नै नगराइकन पनि पहिल्यै प्रेडिक्ट गर्न सक्छौँ बिकज अफ दिज लज। Okay, so this is all about today's lecture, and here are some chapter and questions। Please try to solve it yourself। You can just pause this video and try to answer questions one by one। Thank you very much for listening to me, and let's end our lecture here today। Thank you once again।